दर्शक मानवाप्रभु ओएस नेपाल इन्टरनेशनल डिस्कोसमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। अहिले हामी हनामनगरबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। तपाईँलाई थाहा छ, राजनीति, शिक्षा, स्वास्थ्य, जति पनि खेलकुद, हरेक विधालाई समेटेर बहस गर्ने गरिरहेका छौँ हामी। आज हामीसँग कीर्तिमानी खेलाडी, त्यसै गरी नेपाल ओलम्पियन एसोसिएसनका प्रेसिडेन्ट र नेपाल नेसनल एन्ड इन्टरनेसनल प्लेयर्स एसोसिएसनका फर्मर प्रेसिडेन्ट र नेसनल कोच हुनुहुन्छ तेक्वान्डोका दीपक विष्ट। एकदम हाम्रो शान मान र गर्वको विषय पनि हो। यु आर मोस्ट वेलकम टु द इन्टरनेसनल। थ्याङ्क यू सो मच। हजुर, दीपक विष्ट दाई, तपाईँ आदरणीय व्यक्तित्व होइन, सुदूरपश्चिमबाट काठमाडौँबाट विश्वका विभिन्न राष्ट्रहरूका मनमुटुसम्म बस्न सफल हुनुभएको छ र आज ओएस नेपालको इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ तपाईँ। अहिलेसम्म जुन खेल जगतले तपाईँलाई दियो नेम एन्ड फेम, आर यु सेटिस्फाइड? अफकोर्स आइ एम सेटिस्फाइड, किनभने यो जन्मभूमि नेपालमा जन्मेर सुदूरपश्चिमको गाउँमा जुन जन्मे, त्यसपछि कर्मथलो काठमाडौँ भयो र अहिले आएर खेलकुदको क्षेत्रबाट, र त्यो पनि ताइक्वान्डो गेमको क्षेत्रबाट जुन प्रकारले नाम, मान, सम्मान र फ्रेम कमाएको छु, र जुन प्रकारले मैले माया, स्नेह र सबैको भनौँ न एउटा प्यारो दीपक विश्व भएको छु, त्यसमा चाहिँ मलाई गर्व लागेछ। मलाई याद आउँछ त्यो गाउँ र अहिले याद आउँछ यो ठाउँ। आज तपाईँको अगाडि यसरी बसिराख्दाखेरि चाहिँ मैले खेलकुदमा धेरै कमाएको मैले अनुभूति र आभास हुन्छ मलाई। तपाईँ जस्तै धेरै मिडियाले मलाई चाहिँ सम्मान गरिराख्दाखेरि चाहिँ यो सम्मान त्यतिकै पाउँदैन। म एकदमै भाग्यमानी खेलाडीको रूपमा मैले आफूलाई ठानेको छु र मैले देशले के दियो भन्दा पनि मैले के दिन सकेँ भन्ने कुरामा चाहिँ म अगाडि बढिरहेको छु। मैले अहिलेसम्म कति दिएर खेलकुद खेलेर जीवनमा, त्यो आफ्नो पार्ट छ, इतिहासले बताउने कुरा हो र अरूले बताउने कुरा हो, र अब म अझै के दिन सक्छु भन्नेतिर चाहिँ लागिरहेको छु म। त्यही भएर म आफ्नो लाइफलाई र आफ्नो खेल जीवनको करियरलाई चाहिँ लिएर चाहिँ म सेटिस्फाई छु। जस्तो दीपक विष्ट दाई, द कन्ट्री अफ दीपक विष्ट भनेर पनि चिनिन्छ होइन, त्यो पक्कै पनि तपाईँ झन्डा फहराउनुहुन्छ नेपालको राष्ट्र अन्तर्राष्ट्रिय त्यो मञ्चमा गइसकेपछि, त्यति बेला कस्तो महसुस हुँदो रहेछ? ठ्याक्कै गर्वले छाती फुल्छ, जिउभरि काँडा उभिन्छ जब देशको झन्डा विदेशी भूमिमा फहराउने मौका पाउँछु। र त्यतिखेर चाहिँ बेजिङ ओलम्पिकमा मैले जब करोडौँ अरबौँको मान्छेको अगाडि चाहिँ टेलिभिजनमा होस् अथवा प्रत्यक्ष होस् देशको झन्डा बोकेर म मार्च पासमा नेपालको प्रतिनिधित्व गरिरहँदाखेरिको क्षण अहिले पनि म गुजबाउँ, मेरो जिउमा काँडाहरू फुलिरहन्छ कि, र त्यो सायदै कम मान्छेले पाउने एउटा भाग्यमानी खेलाडीमा म पनि पर्छु। त्यही कारणले गर्दाखेरि देश सबैभन्दा अगाडि हो, झन्डा सबैभन्दा अगाडि हो, त्यसपछि हामीहरू हौँ। र यो देशको झन्डा युनिक छ, यो देशको भनौँ न कल्चर डाइभर्सिटी, देशको भनौँ न बुद्ध जन्मेको देशदेखि लिएर सगरमाथाको देश भएर चिनाउँदाखेरि गमक्क छाती फुलेर आउँछ। र हामी यो देशको जना खेलाडी हौँ भन्दाखेरि पनि शान र एकदमै ठुलो आफूलाई चाहिँ भाग्यमानी छान्छौँ। ओके, जस्तो अब तपाईँ नेपाल ओलम्पियन एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, यो विषयमा अहिले आफै अध्यक्षज्यू यही हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ, के काम भइरहेको छ? म रिसेन्टली 2 महिना भयो म नेपाल ओलम्पियन, नेपाल ओलम्पिक गेममा जति जति खेलाडीहरू गएका छन् त्यसको ओलम्पियनहरूको छाता सङ्गठन हो यो नेपाल ओलम्पियन एसोसिएसन। अनि त्यसपछि यो ओलम्पियन एसोसिएसन चाहिँ वर्ल्ड ओलम्पियन एसोसिएसन भन्ने संसारभरिको ओलम्पियनहरूको छाता सङ्गठन छ, त्यसको अन्तर्गतमा रहेर काम गरेको अन्तर्गतमा रहेको सङ्गठन हो यो। र हामी चाहिँ नेपाल ओलम्पिक कमिटीसँग प्रत्यक्ष रूपमा हाम्रो सम्बन्ध गाँसेर अगाडि बढेका छौँ। र हाम्रो काम चाहिँ नेपालमा ओलम्पियन खेलाडीहरूलाई चाहिँ उनीहरूको चाहिँ एउटा छाता सङ्गठन र पर्यायको खण्डमा उनीहरूको सम्बन्धित निकायमा पुगाउने एउटा हाम्रो यो सङ्गठन हो। र हामीले विभिन्न तरिकाले चाहिँ ओलम्पियनहरूको बारेमा, ओलम्पिजमको बारेमा, ओलम्पियन खेलाडी भइसकेपछि समाजलाई दिनुपर्ने योगदान, दिनुपर्ने देन के हुन् त भन्ने कुराहरू, र हाम्रा ओलम्पियन खेलाडीहरू आफ्टर ओलम्पिक गेम के गर्दैछन् त, उनीहरूको स्थिति के छ भन्ने कुराहरू, र सबै कुराहरूको यसलाई चाहिँ एक्टिभेट गर्ने एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ एक किसिमको यो एउटा सानो सङ्गठन हो यो। ओके, जस्तो नेपाल नेसनल एन्ड इन्टरनेसनल प्लेयर्स एसोसिएसनमा तपाईँले प्रेसिडेन्टको रूपमा काम गर्नुभयो होइन, त्यहाँबाट के पाउनुभयो, त्योभित्र
एज अ एउटा लिडर ग्रुप एउटा पार्टीको अध्यक्ष भए जस्तै तपाईँ त त्यसको अध्यक्ष भइसक्नु भएको व्यक्तित्व होइन एक्ज्याक्टली के कमजोरी रहेछन् र के गर्न सकिन्छ त अब नेपालमा नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ यस सम्पूर्ण खेलाडीहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सङ्घको खेलाडीहरूको छात्र सङ्गठन हो त्यसको चाहिँ म दुई कार्यकाल अध्यक्ष हुने मौका पाएँ हजुर त्यसको म उपाध्यक्ष चाहिँ त्यसको जन्माउने उपाध्यक्ष चाहिँ म पनि हो हजुर होइन नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घको होइन त्यही भएर मैले दुई कार्यकाल अध्यक्ष एक कार्यकाल चाहिँ उपाध्यक्ष पहिलोचोटि त्यसको चाहिँ उपाध्यक्ष गरेर काम गर्दाखेरि चाहिँ खेलाडीहरूको धेरै नै प्रब्लम यो देशमा खेलाडीहरू खेल्ने तर खेलाडीहरूलाई प्रब्लम पर्दाखेरि चाहिँ सुनवाई हुन नसक्ने सुनवाई हुने धेरै ढिला हुने होइन नजिकको मान्छे र पावरको मान्छे सुनवाई हुने अरूको मान्छेको सुनवाई नहुने यस्ता प्रब्लमहरू र बिरामी हुँदाखेरि चाहिँ ट्रिटमेन्ट चाहिँ गर्न पैसा नहुने होइन यी प्रकारका विभिन्न खालका जुन प्रब्लमहरू थिए ती प्रब्लमहरूलाई चाहिँ सल्युसन दिनको लागि हामीले खेलाडी सङ्घ जन्माएका हौँ होइन र खेलाडी सङ्घ जन्माउँदाखेरि चाहिँ त्यतिखेर म खेलाडी नै थिएँ र पछि मैले ओलम्पिक खेलिसकेपछि जब मैले सात गेमपछि भनौँ न ओलम्पिक खेलेपछि म सात खेलाडी सङ्घको अध्यक्ष भएँ र मैले मेरो कार्यकालमा होइन खेलाडीहरूको हक हितका लागि मैले बुलन्द आवाज निकालेँ खेलाडी सङ्घको आइडेन्टिफिकेसन भयो त्यतिखेर खेलकुदमा खेलाडी चाहिँ पहिलो प्राथमिकता हो है भन्ने कुरा आवाज निकालेँ र खेलाडीहरूलाई प्रब्लम पर्दाखेरि ट्रिटमेन्ट हुँदाखेरि हामीले विभिन्न खेलाडीहरूलाई होइन हामीले दिनेश पानिया ज्यू जस्ता मन्जु तुरादर्शी ज्यू जस्ता विभिन्न खेलाडीहरूलाई हामीले किडनी फेलको उसमा चाहिँ हामीले ट्रिटमेन्ट गराउनलाई 18-18 lakh rupees दियौँ सबैसँग पैसा उठाएर दियौँ होइन अनि विभिन्न खेलाडीहरूलाई पढ्दाखेरि र विभिन्न खेलकुदमा नेसनल गेम अथवा कुनै गेम हुँदाखेरि खेलकुदलाई खेलाडीलाई पढ्ने मार्गहरूलाई सम्बन्धित निकायमा सुनवाई हुनका लागि भनौँ न डाइरेक्ट कुरा गर्न सकिँदैन नि त खेलाडीले परिषदको सहसचिवलाई कुरा गर्न सक्दैन मन्त्रालयमा जान सक्दैन ती त्यस्ता ठाउँमा आफ्ना सङ्गठनमा चाहिँ हामी गएर उनीहरूका कुरालाई चाहिँ राखेर समाधान गऱ्यौँ र अहिले आएर फाइनली हामीले एउटा के चाहिँ गरेका छौँ भने नेपालमा भएका खेलाडी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको लागि एउटा फन्ड जम्मा गरेर नेपाल सरकारले नै गराइदिएको हो त्यो 1.5 crore एउटा खेलाडी अक्षय कोष चाहिँ हामीले बनाएका छौँ त्यो अक्षय कोषबाट चाहिँ विभिन्न खेलाडीहरूलाई पर्या बेला चाहिँ केही न केही सहयोग चाहिँ त्यो अक्षय कोषले गर्छ खेलाडी अक्षय कोष भनेर यी यस्ता कामहरू गरेका छौँ तर धेरै गर्नुपर्ने बाँकी छ र अहिले म ओलम्पियन सङ्घमा आबद्ध छु तर ओलम्पियन सङ्घ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घभित्रै पर्छ किनभने ओलम्पियन खेलाडीहरू पनि इन्टरनेसनल प्लेयर हुन् नि त होइन हामी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीभित्र नै पर्छौँ तर ओलम्पियनसँग चाहिँ इन्टरनेसनल्ली वर्ल्ड ओलम्पियन एसोसिएसनसँग पनि आबद्ध हुनुपर्ने हुनाले यो भिन्नै एउटा सङ्गठनको रूपमा आएको छ त्यसको अध्यक्षता मैले यसपालि भर्खर 2 महिना भयो मैले लिएको छु र मैले आफ्नो कार्यकालमा 4 वर्षको कार्यकालमा ओलम्पियनहरूको लागि धेरै राम्रा कामहरू गर्नुपर्छ र ओलम्पियनलाई चाहिँ समाजमा चाहिँ स्थापित गर्नुपर्छ ओलम्पियन खेलाडी भनेका चाहिँ के हुन् र एउटा खेलाडी चाहिँ भर्खर खेलमा स्टार्ट गरिसकेपछि त्यो खेलाडीको फाइनल डेस्टिनेसन भनेको ओलम्पिक खेल हो र ओलम्पिकमा मेडल ल्याउने उसको सपना आउँछ त्यो बिचका चिजहरूलाई चाहिँ हामीले एउटा राम्रो बाटो बनाइदिनुपर्छ पुलको बाटो पुलको एउटा भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी चाहिँ अब अगाडि बढेका छौँ हेरौँ यो कार्यकालमा सबैको साथ मिलेको खण्डमा ओलम्पियन खेलाडीहरूको एउटा राम्रो नेपालमा व्यवस्थित तरिकाले व्यवस्थापन होस् भन्ने एउटा चाहना हुन्छ भने नयाँ यो जेनेरेसनलाई चाहिँ ओलम्पिक खेल्नसम्म पुगाउने कसरी पुग्छ त भन्ने कुराहरू इन्सपिरेसन चाहिँ हाम्रा सिनियर ओलम्पियनले चाहिँ दिन सकुन् भन्ने कुराहरू एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ दिदी यो जुन अहिले सदस्य सचिव बिन छ होइन तपाईँहरू एक किसिमको मोमेन्टमा पनि हुनुहुन्छ खास के हो डिमान्ड यो कस्तो हो भने खेलकुद परिषदमा सदस्य सचिवको भइराख्दाखेरि एकजना सदस्य सचिवलाई चाहिँ बर्खास्त गरियो एकजना नयाँ सदस्य सचिवलाई चाहिँ कायम ल्याइयो र अहिले चाहिँ त्यहाँ मुद्दा मामिलाको कुरा भइसकेपछि सदस्य सचिव बिहिन्छ र खेलकुद परिषदमा यस्तो छ कि सदस्य सचिव नै सर्वसर्वा भन्ने कुराहरू छ कि त्यहाँ र सदस्य सचिव नभइसकेपछि खेलकुद ठप्प छ होइन नजिकै आइसक्यो एसियन गेम 4-5 महिनामा एसियन गेम आउँदैछ चाइनामा त्यसपछि हाम्रो नेसनल गेम हुनुपर्छ त्यो एसियन गेम खेल्नको लागि नेसनल गेमको लागि हामीले प्रिपेयर गर्नुपर्ने बेला हो यो त्यसपछि लगत्तै 7 गेम छ पाकिस्तानमा
पाकिस्तानमा साबिमको लागि हामीले तयार गर्नुपर्ने यो खेलकुद एक्टिभिटी हुनुपर्ने बेलामा सदस्य सचिवको मुद्दा मामिलाको कारणले गर्दाखेरि खेलकुद परिषद ठप्प छ र हाम्रो माग के हो भने अब खेलकुद परिषदलाई ठप्प नगरौँ होइन एक्टिभ हुनु पर्यो एक्टिभ हुनु पर्यो खेलाडीले खेल्नु पाउनु पर्यो नेसनल गेम हुनु पर्यो एसियन गेमको लागि अहिलेदेखि तयारी गर्नु पर्यो किनभने अरू देशले चाहिँ धेरै तयारी गरिसकेको छ आखिर हामीले उनीहरूसँग भोलिको दिनमा फाइट खेल्नुपर्ने हुन्छ र जसले तिन वर्ष ट्रेन तालिम गरेर ट्रेनिङ गर्यो दुःख गर्यो ऊ जित्ने कि दुई महिना मात्रै ट्रेनिङ गर्ने मान्छे जित्ने त्यहाँसम्म समस्या हुन्छ त्यही भएर हामी खेलाडीहरूको माग के हो भने खेलकुद हुनु पऱ्यो चलायमान हुनु पऱ्यो हाम्रो यति मात्रै माग हो ओके हामी कार्यक्रमको अन्त्यतिर छौँ जस्तो नेसनल कोच हुनुहुन्छ होइन ताइक्वान्डोको अब दीपक बिष्ट दाईको टार्गेट के रहन्छ नेसनल कोचको हिसाबले तपाईँले जुन तरिकाले कोचिङ गरिराख्नु भएको छ ओलम्पिकबाट या आउने अबका खेलहरूबाट पदक ल्याउने के छ अधिकांश यस्तो छ अब सबैले आआफ्नो खेलको आआफ्नो विश्लेषण गर्ला तर म चाहिँ ताइक्वान्डो खेलको नेसनल कोच भएको हुनाले यो देशमा सबैभन्दा बढी मेडल ल्याउने र गर्विलो इतिहास भोगेको सङ्घ भनेको ताइक्वान्डो सङ्घ हो र ताइक्वान्डो खेल नै हो विधान लामादेखि सविता राज भण्डारीदेखि लिएर समीना वैद्यदेखि लिएर मैले आफ्नो पालामादेखि लिएर त्यसपछि अहिले आएर पालामा तपाईँले देखिसक्नु भएको छ जापानमा परेशकोबाटले ल्याएको एचिभमेन्ट र यो पारा ओलम्पिकमा गोल्ड मेडल ल्याइसकेपछि यो सबै कुराले के देखाउँछ भने ताइक्वान्डो खेल चाहिँ नेपालको लागि सुहाउँदो र मेडल ओरिएन्टेड गेम हो र सबैभन्दा बढी पदक जित्ने खेल हो यो मैले भन्न खोजेँ होइन यो सम्पूर्ण इतिहासले बताएको चिज हो त्यही भएर एज अ नेसनल कोच खेलाडीको जीवनमा मैले कति गरेँ त्यो आफ्नो ठाउँमा छ तर एज अ कोच मैले गर्ने काम गरिरहेको छु होइन हामीले 13 साउथ एसियन गेममा ऐतिहासिक गोल्ड मेडल जित्यौँ त्यहाँ त्यसमा चाहिँ म पनि एज अ कोच एकजना म पनि कोच थिएँ त्यसपछि अहिलेसम्म म पारा ताइक्वान्डोमा काम गरिरहेको थिएँ त्यसमा पनि हाम्रो पलेसा गोवर्धनले कत्रो ठुलो एचिभमेन्ट गर्यो त्यसमा पनि म कनेक्ट इन्भल्भ छु त्यही भएर मेरो अबका दिनहरूमा नेसनल टिममा बसेर होस् अथवा एडमिनिस्ट्रेसनमा बसेर होस् अथवा जहाँ चाहिँ बसेर होस् मैले नेपालको ताइक्वान्डो खेलको विकास गर्नुपर्छ नेपालको ताइक्वान्डो खेललाई उच्च शिखरमा पुगाउनुपर्छ र अहिलेसम्मका नजितेका मेडलहरू ओलम्पिकमा मेडल जित्न सकेका छैनौँ हामीले त्यसमा मेडल जिताउनुपर्छ एसियन गेममा गोल्ड मेडल जित्न सकेका छैनौँ हामीले त्यसमा गोल्ड मेडल जिताउने पक्षमा हुनुपर्छ एसियन गेममा सेकेन्ड मेडल र थर्ड मेडल जितिसक्यौँ हामीले होइन तर गोल्ड मेडल जित्न सकेका छैनौँ त्यो गोल्ड मेडल कसरी जित्ने भन्ने कुराहरूमा अब हामीले नयाँ स्ट्राटेजी बनाएर नयाँ प्लान गरेर अगाडि बढ्नुपर्छ म त्यसमै कन्सन्ट्रेसन हुन्छु र मेरो अन्तिम जीवनसम्म चाहिँ म खेलकुदमै लागेर खेलकुदको वृद्धि विकासको लागि मेरो दिनहरू चाहिँ बित्नेछ ओके आफ्नो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर दर्शक महानुभावहरू उहाँहरू चाहिँ कीर्तिमानी खेलाडी र ताइक्वान्डोको नेसनल कोच दीपक बिष्ट आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ त्यसका लागि तपाईँहरूले osnepal@gmail.com र त्यसै गरी hbtamrakar@osnepal@gmail.com पठाउन सक्नुहुनेछ osnepalको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो आवाज विहीनहरूको आवाज भन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ तपाईँहरूको आवाज हाम्रो आवाज हो म HB ताम्राकार त्यसै गरी हाम्रा अत्यन्तै रेस्पेक्टेड व्यक्तित्व दीपक बिष्टज्यू हामी दुवैजना बिदा चाहन्छौँ नमस्कार